चाहन्छु। वित्तीय प्रगति स्थिति हाम्रो अहिलेसम्म के छ त भन्दाखेरि हाम्रो 4% 56.5% आउँछ। पुँजीगत खर्चमा लगाएको हाम्रो चाहिँ यो विगतदेखि नै विगत 4 वर्षको पनि मैले त्यहाँ कृषि गर्महरू त्यो ठाउँमा गरिन्छ र त्यसले चाहिँ भोलि गएर चाहिँ भनौँ न मूल्य अभिवृद्धिका उत्पादनहरू समेत भनौँ न जसले गर्दा भोलि चाहिँ आयात प्रतिस्थापन गर्न सक्ने र निर्यात प्रबन्धन गर्न सक्ने भनौँ न प्रशोधित खाद्य वस्तुहरू पनि बनाउन सक्ने सम्मको सोच गरेर चाहिँ हामीले ब्लक जोन र सुपर जोनका कुराहरू लिएर चाहिँ अलिक बृहत्तर तरिकाले जानुपर्छ भन्ने हिसाबले चाहिँ यो ब्लक प्रडक्सनको कुराहरूमा हामीहरू अलिकति अगाडि बढिरहेछौँ। त्यसमा पनि अलिकति फोकस गरेर हाम्रो साथीहरूले केस गर्नुहुन्छ। मैले यसमा हाम्रो योजना महाशाखाका सहसचिवले अलिक विस्तृत प्रस्तुति गर्नको लागि मैले योगेन्द्र कुमार कार्कीजीलाई म आग्रह गर्छु। कृषि क्षेत्रको सम्पर्क र हामीले प्रयास गरेका छौँ अनि हामीले यसको मतलब हामीले अझै 5-7 वर्ष एरिका देखाउन खोजिरहेको छ। हामीले चित्रण गर्दाखेरि देखाउँछ अमेरिकाको 1.6% जिडिपीमा चाहिँ एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन 6% हारा नेपालमा चाहिँ एग्रिकल्चर सेक्टरबाट चाहिँ गरिबीको रेखा भनेको जनताहरू यसमध्ये 80% जनताहरू चाहिँ कहाँ छन् चाल अब यो 3.36% जनताहरू चाहिँ इङ्गेज गर्नुमा कहाँ कति पुग्यो भन्ने कुरा आफ्नो कस्तो लाग्छ त्यसले गर्दा मलाई यो गतिदेखि लगानी कृषि क्षेत्रमा ज्यादै अनुदान हामीले दिने प्याकेज प्रोग्रामहरू छानिएका बालीलाई मात्र त्यो जिल्लामा पाउने किसिमले हामीले चाहिँ यसमा म डिटेलमा लान चाहन्छ ब्लक बनाएको छ ब्लकमा कति मिनी